नमस्कार यो एभिन्युज खबरको संकेत हो र तपाईँ अहिले एभिन्युज एट सेभेनमा हुनुहुन्छ म सुबास नेपाल म विष्णु बसौला प्रारम्भमा मूल खबर पार्टी सङ्कटमा परेपछि प्रधानमन्त्री ओलीको दौडधुप ताप्लेजुङ पुगेर भने सरकारलाई कसैले ढाल्न सक्दैन नेकपामा विवाद बढेको समयमा चिनिया राजदूतको बढ्दो सक्रियता अध्यक्ष दाहालसँग छलफल भारतीय विदेश सचिव बिहिबार नेपाल आउने नेपालमा कोरोना मुक्त हुनेको संख्या दुई लाख नाग्यो पछिल्लो 24 घन्टामा तिन हजार त्रिचालिस जना निको भए थप उन्नाइस जनामा सङ्क्रमण विहुदे अधिवेशन बोलाउने संसद सचिवालयको तयारी सरकार र दलहरूसँग छलफल भइरहेको सभामुख सापकोटाको भनाइ पनि हुन्छ बाजुरामा खुल्ला दिशा मुक्त अभियान घोषणामै सीमित सार्वजनिक शौचालय जीर्ण हुँदा सदरमुकाम मार्थडी दुर्गन्धित हङकङका तीन प्रजातन्त्रवादी अभियन्ता गैर कानूनी प्रदर्शनमा दोषी ठहर स्वतन्त्रताका लागि जारी भनाई। र राष्ट्रिय क्रिकेट टोलीको बन्द प्रशिक्षणको तयारी पुरा मङ्गलबार खेलाडीको पिसिआर परीक्षण गरिनेको तयारी अन्तिम अन्तिम अब खबरको सिलसिला प्रारम्भ गरौँ प्रधानमन्त्री केपी ओलीको भनाइ सम्बन्धी प्रसङ्गबाट प्रधानमन्त्री केपी ओलीले देशको प्रगति हेरेर तर्सिएका केही केही मान्छेलाई देशमा स्थिरता आउला भन्ने चिन्ता रहेको बताएका छन् ताप्लेजुङको फक्ताङलुङ गाउँपालिका छ लेलेपको घुङसामा सोमबार आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले त्यस्ता मानिसहरूले सरकार ढलिहाल्छ भनेर प्रचार गरिरहेको बताएका हुन् प्रधानमन्त्री ओलीले सरकार चलाइरहेको पार्टीभित्र कहिले पार्टी अध्यक्षका विरुद्ध कहिले प्रधानमन्त्रीका विरुद्ध त कहिले लिखित कहिले छापेर सरकार ढलिहाल्छ भनेर प्रचार भइरहेको गुनासो गरे सरकार नढल्ने प्रश्न पार्दै ओलीले लिम्पियाधुरा लिपुलेक जस्ता जमिन सरकारले फिर्ता ल्याउँछ र लोकप्रियता बढ्छ भनेर सरकार विरोधीहरू आत्तिएको दावी गरे प्रधानमन्त्री ओलीले देशलाई गलत बाटोमा जान नदिने बताएका छन् आजै प्रधानमन्त्रीले घुन्सा फाउन्डेसन भवनको उद्घाटन गरेका छन् सोक्रममा प्रधानमन्त्री पत्नी राधिका साक्यले घुन्सा र ग्याब्लाका दसजना बालबालिकालाई न्यानो कपडा ज्याकेट वितरण गरेकी छन् उनले घुन्सा आधारभूत विद्यालयलाई पाँच लाख रुपियाँ समेत प्रदान गरेकी छन् घुन्सा जानुअघि प्रधानमन्त्री ओलीले उत्तरी चिनसँगको सिमानाका ओलाङचुङ गोला र त्यहाँ केही समयअघि स्थापना गरिएको बोर्डर आउटपोस्टको हवाई निरीक्षण समेत गरेका थिए प्रधानमन्त्री केपी ओली र कङ्ग्रेस सभापति शेरबहादुर देउवा बेचको लामो संवादले राजनीतिक तरङ्ग पैदा गरेको छ नेकपाको घर झगडा उत्कर्षमा पुगेको समयमा ओली र देउवा बेच भएको भेटलाई अर्थपूर्ण रूपमा हेरिएको छ आफू निकट नेता रमेश लेखकलाई लिएर कङ्ग्रेस सभापति शेरबहादुर देउबा शनिबार दिउँसो प्रधानमन्त्री निवास बालुवाटार पुगेका थिए तीन बजे बालुवाटार छिरेका देउबा करिब तीन घण्टापछि मात्र बालुवाटारबाट बाहिरिएका थिए भेट संवैधानिक अङ्गमा पदाधिकारी नियुक्तिमा केन्द्रित भनिएको छ तर आश्चर्यको कुरा देउबाले भाग खोजेको भन्दै प्रधानमन्त्रीले यसअघि संवैधानिक परिषदको बैठक बारम्बार स्थगित गर्दै आएका छन् तर अहिले त्यही विषयमा मात्र छलफल गर्न प्रधानमन्त्रीले देउबालाई बोलाएकोमा नै आशंका छ त्योभन्दा ठूलो आशंका तीन घण्टा लामो सम्वादको आधा घण्टा ओली र देउबाबीच एक्लै भएको छलफललाई लिएर गरिएको छ जबजब नेकपाको घर झगडाले उत्कर्षको रूप लिएका बेला ओलीले संवैधानिक निकायको नियुक्तिको बहानामा देउबालाई बालुवाटार बोलाउने गरेका उदाहरण यसअघि पनि छन् असार सत्र गते पनि यसरी नै दुई नेताबीच दुई घण्टाभन्दा बढी छलफल भएको थियो त्यसबेला स्थायी समितिमा ओलीको राजीनामा मागिएको थियो अब बस्ने भनिएका विशेष गरी स्थायी र केन्द्रीय समितिको बैठकमा पनि ओलीको राजीनामा मागिने सम्भावना छ त्यो सम्भावना देखेरै ओलीले देउबासँग भेटेको र सत्ता साझेदारीका विषयमा छलफल भएको सूचना चुहाएको हुन सक्छ गणित नै हेर्ने हो भने पनि संसदमा जना सांसद भएको कङ्ग्रेससँगको सहकार्यले मात्र ओलीको सरकार रहिरहन गाह्रो छ त्यसका लागि चौतिस सांसद भएको जसपाको साथ अनिवार्य जत्तिकै छ तर जसपाका अध्यक्ष उपेन्द्र यादवलाई जसरी अपमानजनक ढङ्गबाट प्रधानमन्त्रीले मन्त्रीबाट हटाए त्यो हेर्दा उनी सहजै ओलीको समर्थनमा आउलान् भन्न गाह्रो छ तत्कालै ओलीले कङ्ग्रेसलाई सरकारमा ल्याइहाल्लान् भन्दा पनि आफू माथिको आक्रमणलाई केही मत्थर पार्न अझ भन्दा दाहाल नेपाल समूहलाई थर्काउने र देखाइदिने रणनीतिका रूपमा ओलीले उपयोग गरेको देखिन्छ फेरि कङ्ग्रेस नेताहरूले सामाजिक सञ्जालमा दिएको प्रतिक्रिया हेर्दा ओलीले भन्ने बित्तिकै कङ्ग्रेस सरकारमा गइहाल्ने स्थिति पनि देखिँदैन प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेसले प्रधानमन्त्री केपी ओलीसँग सभापति शेरबहादुर देउवाको भेटलाई सत्ता साझेदारीसँग नजोड्न आग्रह गरेको छ लोकतान्त्रिक व्यवस्थालाई सुसंस्कृत बनाउन प्रधानमन्त्री र प्रतिपक्षी दलका नेताबीच भेटघाट र सम्वाद हुनु सकारात्मक भएकाले सत्ता साझेदारीसँग नजोड्न कङ्ग्रेसले आग्रह गरेको हो पार्टी भित्र द्वन्द चलिरहेका बेला प्रधानमन्त्रीले विपक्षी दलका नेतासँग भेट गरेको विषयमा भइरहेको टिप्पणीलाई लक्षित गर्दै कङ्ग्रेस प्रवक्ता विश्वप्रकाश शर्माले अहिले सरकारमा सहभागी हुने कुनै सम्भावना नरहेको बताएका हुन् सम्म पुगेछ ओह्रालो कि प्रतिपक्षी नेताले भेट्दै गर्दा किन भेटेको हो प्रधानमन्त्रीलाई नभेट्नु पर्थ्यो यिनीहरूलाई अहिले विदा गर्न लागेको बेला भन्ने खालको आम जनमानसमा गयो एउटा दोस्रो चाहिँ के भने कतै प्रधानमन्त्रीजी नेपाली कङ्ग्रेस पार्टी लाई सत्तामा सहभागी गराउने प्रस्तावका साथ चाहिँ आफ्नो पार्टीभित्रको द्वन्द्वमा त्यसले म्यासेज दिन खोज्दै हुनुहुन्छ कि भन्ने आशंका पनि गयो वास्तवमा भेटमा त्यो प्रकारका विषयवस्तुहरू नेपाली कङ्ग्रेस पार्टीको रुचिको विषय पनि थिएनन् छैनन् र हुने छैनन् प्रवक्ता शर्माले जनताले पाँच वर्ष प्रतिपक्ष भूमिकामा बस्न आदेश दिएकाले सत्ताका लागि आफूहरू लालायत नभएको बताएका छन् नेकपा भित्रको द्वन्द्वमा आफ्नो पार्टी पुरै निरपेक्ष रहेको समेत कङ्ग्रेसले जनाएको छ भोलिका दिनमा नेकपा एउटै बाटोमा जान्छ भन्ने टुङ्गो नभएको भन्दै प्रवक्ता शर्माले सत्तारूढ दलमा द्वन्द्व हुँदा कङ्ग्रेसले सत्ताका लागि खुट्टा हालेको रूपमा नहेर्न अनुरोध पनि गरेका छन् सत्तारूढ दलका विवाद चुलिएका बेला शनिबार प्रधानमन्त्री ओली र कङ्ग्रेस सभापति देउवा बेच भेटवार्ता भएपछि त्यसले राजनीतिक रूपमा तरङ्ग ल्याएको छ नेपालका लागि चिनिया राजदूत हो यान्चीले आज बिहान नेकपा अध्यक्ष पुष्पकमल दाहालसँग छलफल गरेकी छन् सत्तारूढ नेकपा भित्र विवाद उत्कर्षमा पुगेका बेला उनी दाहाललाई भेट्न खुमलटार पुगेकी हुन् भेटमा नेपाल चीन सम्बन्ध नेकपाको पछिल्लो विवाद लगायतका विषयमा कुराकानी भएको बताइएको छ भेटबारे दाहाल सचिवालयले भने कुनै जानकारी दिएको छैन भेटमा चिनिया रक्षा मन्त्री वै फेङ अर्को साता हुने नेपाल भ्रमणका विषयमा पनि छलफल भएको बुझिएको छ उनी मङ्सिर चौध गते काठमाडौँ आउँदैछन् नेकपामा विवाद बढ्दै गएपछि गत मङ्सिर दुई गते राति राजदूत यान्चीले प्रधानमन्त्री तथा नेकपा अध्यक्ष केपी ओलीसँग पनि छलफल गरेकी थिइन् चिनले नेकपाका नेताहरूलाई मिल्न सुझाव दिने गरेको छ भारतीय विदेश सचिव हर्षवर्धन श्रृङ्गला नेपालको दुई दिने भ्रमणको क्रममा बिहिबार काठमाडौँ आउने भएका छन् श्रृङ्गलाको नेपाल भ्रमणको औपचारिक जानकारी आज परराष्ट्र मन्त्रालयले गराएको हो परराष्ट्र सचिव भरतराज पौड्यालको निमन्त्रणामा भारतीय विदेश सचिव हर्षवर्धन श्रृङ्गलाले मङ्सिर एघार र बाह्र गते नेपालको भ्रमण गर्न लागेका हुन् श्रृङ्गलाको नेपाल भ्रमण दुई देश बेच हुने उच्चस्तरीय भ्रमणको निरन्तरता भएको परराष्ट्रले जनाएको छ भ्रमणको पहिलो दिन दुई देशका विदेश सचिवबीच द्विपक्षीय बैठक हुनेछ सोही दिन भारतीय विदेश सचिवले नेपालका उच्च स्तरीय व्यक्तिहरूसँग भेटघाट समेत गर्ने जनाइएको छ भ्रमणका बेला उनले कोरोना भाइरस रोकथामका लागि सहायता नेपाललाई हस्तान्तरण गर्नेछन् यही वर्ष भारतीय विदेश सचिवको जिम्मेवारी सम्हालेका सुङ्गलाको यो पहिलो नेपाल भ्रमण हो लिपुलेक र कालापानी क्षेत्रमा विवाद चुलिएपछि काठमाडौँ आउन लागेका उनीहरू पहिलो नेपालमा को कोरोना भाइरस मुक्त हुनेको सङ्ख्या दुई लाख नागेको छ पछिल्लो चौबिस घन्टामा तिन हजार त्रिचालिस कोरोना मुक्त भएसँगै कोरोना मुक्त हुनेको कुल सङ्ख्या दुई लाख दुई हजार सडसठी पुगेको छ अहिलेसम्मका कोरोना मुक्त हुनेको प्रतिशत नब्बे दशमलव नौ रहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ पछिल्लो चौबिस घन्टामा थप एक हजार नौ सय असीजनामा सङ्क्रमण पुष्टि भएको छ एकै दिन दस हजार तिन सय एक्कासीवटा नमुना पिसिआर विधिबाट परीक्षण गर्दा एक हजार एक सय एकानब्बेजना पुरुष र सात सय उनानब्बेजना महिलामा सङ्क्रमण पुष्टि भएको छ यो सँगै नेपालमा कोरोना भाइरसको सङ्क्रमित हुनेको सङ्ख्या दुई लाख बाइस हजार दुई सय अठासी पुगेको छ काठमाडौँ उपत्यकामा थप एक हजार सातजनामा सङ्क्रमण पुष्टि भएको छ काठमाडौँमा सात सय उनासी ललितपुरमा एक सय त्रिचालिस र भक्तपुरमा पचासीजनामा सङ्क्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ आज सबैभन्दा धेरै बागमती प्रदेशमा एक हजार दुई सय उनासत्तरी जनामा सङ्क्रमण देखिएको छ त्यसै गरी प्रदेश एकमा दुई सय पैँतालिस दुईमा सत्तालिस गण्डकी प्रदेशमा चौरासी लुम्बिनी प्रदेशमा एक सय पैँसठी कर्णाली प्रदेशमा तेइस र सुदूरपश्चिम प्रदेशमा जनामा सङ्क्रमण देखिएको छ अहिले देशभर सक्रिय सङ्क्रमितको सङ्ख्या अठार हजार आठ सय चौरासीजना रहेको छ तीमध्ये बाह्र हजार दुई सय एक्कासीजना होम आइसोलेसनमा रहेका छन् छ हजार छ सय तिनजना संस्थागत आइसोलेसनमा छन् सङ्क्रमित मध्ये तिन सय पैँसठीजनाको आइसियू र जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ कोरोना भाइरसको सङ्क्रमणको पहिचानको लागि हालसम्म सोह्र लाख सत्तरी हजार चार सय छप्पन्नवटा नमुना पिसिआर विधिबाट परीक्षण गरिएको छ अहिले देशभरका क्वारेन्टिनमा बस्नेको सङ्ख्या छ सय उनातिसजना रहेको छ त्यस्तै ते पछिल्लो चौबिस घण्टामा नेपालमा थप सोह्रजना कोरोना सङ्क्रमितको मृत्यु भएको छ यो सँगै नेपालमा कोरोना सङ्क्रमणबाट मृत्यु हुनेको सङ्ख्या तेह्र सय सैतिस पुगेको छ जटिल खालका कोरोना भाइरसका सङ्क्रमित बिरामीलाई सघन उपचार कक्ष आइसियु तथा भेन्टिलेटरमा राखेर उपचार गर्ने गरिएको छ तर इन्भ्याक्सिभ भेन्टिलेटरमा उपचारत बिरामीको निको हुने दर भने निकै नै न्यून मात्रै देखिएको छ कोरोना भाइरसका लक्षणसहितका बिरामीमा जटिलता बढ्दै गएको अवस्थामा श्वास प्रश्वासमा समस्या देखिन सक्छ जसका लागि बिरामीको स्वास्थ्य अवस्था हेरी आइसियू तथा भेन्टिलेटरको आवश्यकता पर्दछ कोरोना संक्रमित बिरामीको स्वास्थ्य अवस्था जटिल भएको अवस्थामा भेन्टिलेटरमा राखेर रा उपचार गरिन्छ तर कोरोना संक्रमित बिरामीको इन्भ्यासिभ भेन्टिलेटरमा उपचार गर्नु परेको अवस्थामा भने बिरामीको निको हुने सम्भावना करिब पाँचदेखि दस प्रतिशत मात्र हुने चिकित्सकहरू बताउँछन् खास गरी चाहिँ यो जुन कोरोना सङ्क्रमितहरू जुन भेन्टिलेटरमा जाने र त्यहाँबाट फर्कने जुन एउटा प्रतिशत छ यो धेरै अगाडिदेखि नै कम नै हो भनेको मतलब चाहिँ झनै सत्तरीदेखि नब्बे प्रतिशतभन्दा बढी जो सङ्क्रमितहरू भेन्टिलेटरसम्म पुगेका थिए उहाँहरू उहाँहरू चाहिँ बचाउन नसकेको भन्ने चाहिँ चाहिँ विभिन्न अनुसन्धानहरूले देखाएको अवस्था थियो कोरोना संक्रमितको उपचार गरिरहेका विभिन्न अस्पतालमा इन्भेसिभ भेन्टिलेटरमा उपचार गराएका अधिकांश बिरामीको स्वास्थ्य अवस्थामा सुधार नभएको देखिन्छ टेकुस्थित शुक्रराज ट्रपिकल सरग अस्पतालका अनुसार इन्भेसिभ भेन्टिलेटरमा उपचार गराइरहेका दस बिरामी मध्य दुईजनाको मात्र स्वास्थ्यमा सुधार आएको छ त्यस्तै त्रिवी शिक्षण अस्पतालमा भेन्टिलेटरमा पुगेका अस्सी प्रतिशत बिरामीको सुधार नभएको अस्पतालको भनाइ छ त्यस्तै वीर अस्पतालमा भेन्टिलेटरमा राखिएका जना मध्य कात्तिक महिनासम्ममा एकजना मात्र निको हुन सफल भएको छ चिकित्सकहरूका अनुसार आइसियू तथा सामान्य भेन्टिलेटरमा उपचाररत बिरामीको तुलनामा इन्भेसिभ भेन्टिलेटरमा पुगेका बिरामीको फोक्सोमा धेरै खराबी आइसकेको हुन्छ जसका कारण इन्भेसिभ भेन्टिलेटरमा राखिएका बिरामीमा उपचारका क्रममा समेत अन्य संक्रमण हुन सक्ने जोखिम भएकाले यस्ता बिरामीको स्वास्थ्य सुधारमा कठिनाई हुने गर्दछ नेपालमा पनि विशेष गरेर अहिले यो जुन कोरोना भाइरसको सङ्क्रमितहरू वृद्ध वृद्धहरूलाई दीर्घरोगीहरूसम्म पुगेको अवस्था छ लाग्ने लागिरहेको अवस्था छ र उहाँहरूलाई समयमै उपचार गराउन नसक्दाखेरि चाहिँ भेन्टिलेटरको आवश्यकता पर्ने गरेको छ र यो ढिलो दीर्घरोगी र वृद्ध वृद्धाहरू भएको हुनाले चाहिँ भेन्टिलेटर पनि खासै त्यस्तो सहयोग नपुराएको हो कि भन्ने चाहिँ मलाई लाग्दछ कोरोना संक्रमणले जटिल खालको निमोनिया समेत गराउने हुँदा यस्ता बिरामीमा श्वास प्रश्वासमा समस्या हुने गर्दछ यस्ता जटिल खालका स्वास्थ्य समस्या देखिएका बिरामीको फोक्सोमा पाइप जोडेर अक्सिजन पुर्याउने कामका लागि इन्भ्यासिभ भेन्टिलेटरको प्रयोग गरिन्छ तर अन्य रोगका लागि लाभदायी मानिएको इन्भ्यासिभ भेन्टिलेटर कोरोना संक्रमित बिरामीका लागि भने लाभदायी भएको देखिँदैन एभिन्युज खबरका लागि त्रिगुणा भट्टराई बस्नेत काठमाडौँ सभामुख अग्निप्रसाद सापकोटाले संसदको हिउँदी अधिवेशन बोलाउनका लागि तयारी भइरहेको बताएका छन् सोमबार सिंहदरबारमा सञ्चारकर्मीलाई संक्षिप्त प्रतिक्रिया दिँदै उनले संसदको हिउँदी अधिवेशन बोलाउन सरकार र राजनैतिक दल छलफलका लागि अगाडि बढिरहेको बताएका छन् नियमित बैठक बस्नुपर्ने र अधिवेशन लामो समय चल्ने भएकाले स्वास्थ्य सतर्कता उपायबारे पनि छलफल भइरहेको उनको भनाइ छ सकेसम्म चाँडै पनि हुन्छ अब सञ्चत गऱ्यो भने चाहिँ त्यही सेनिटाइजर घरमा चल्ने हो कि अरू वैकल्पिकहरू धेरै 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 विकल्पहरूमा सोचाइ गरेको छ एक दुई तिन चार सबै तयारी चाहिँ हामी पुरै तयारीमा छौँ सुरक्षाका सबै मापदण्डहरू स्वास्थ्य सुरक्षाका सबै मापदण्डहरू अप्नाइन्छ के गर्दा चाहिँ हामीले गर्न सक्ने कुरा सबै गर्छौँ अरू बाँकी कुरा चाहिँ परिस्थिति चल्ने एक अधिवेशन र अर्को अधिवेशन बीचको अन्तर छ महिनाभन्दा बढी हुन नहुने संवैधानिक व्यवस्था अनुसार आगामी पुष सत्र गतेभित्र अधिवेशन सुरु गर्नुपर्ने व्यवस्था रहेको छ तर त्यसअघि नै संसद बोलाउन अधिकतम प्रयास भइरहेको सभामुख सापकोटाले बताए सभामुख सापकोटाले संसद नचलेका बेला सरकारले ल्याएको अध्यादेशहरूमा सदनमा छलफल हुने पनि स्पष्ट पारेका छन् सङ्घीय संसदको वर्ष अधिवेशन अर्थात् बजेट अधिवेशन गत असार अठार गते अन्त्य भएको थियो सरकारको सिफारिसमा राष्ट्रपतिबाट संसद अधिवेशन आह्वान हुने व्यवस्था रहेको छ सुभाष कोरोना सङ्क्रमणको महामारीले गर्दा रोकिएको कक्षा बाह्रको परीक्षा भोलिबाट सञ्चालन हुँदैछ सम्पूर्ण तयारी पूरा भएको जनाइएको छ र यसपालि नजिकको परीक्षा केन्द्रबाट पनि परीक्षा दिनका लागि व्यवस्था गरिएको छ पक्कै पनि परीक्षा सञ्चालन गर्दा स्वास्थ्य सतर्कताका मापदण्ड पालना गर्नुपर्ने देखिएको छ भने त्यसै गरी कोरोना पुष्टि भएका विद्यार्थी छन् तिनलाई पछि परीक्षा दिने व्यवस्था पनि मिलाइएको छ त्यसै गरी कुल मध्ये यसपालि संक्षिप्त चालिस प्रतिशतको मात्र परीक्षा हुने भएको छ र यसै सम्बन्धी थप खबर भोलिदेखि सुरु हुने कक्षा बाह्रको परीक्षाको तयारी पुरा भएको राष्ट्रिय परीक्षा बोर्डले जनाएको छ कोरोना भाइरस सङ्क्रमणको महामारीका बेच मंगलबारदेखि परीक्षा हुन लागेको हो एउटा परीक्षा हलमा बढीमा बिसजना परीक्षार्थी राख्नुपर्ने र रा दुई दुई मिटरको दूरीमा मात्रै परीक्षार्थीलाई राख्नुपर्ने नियम बनाइएको छ बोर्डले परीक्षाका लागि स्वास्थ्य मापदण्ड अनिवार्य पालना गर्न केन्द्राध्यक्षलाई निर्देशन दिएको छ परीक्षार्थी निरीक्षक लगायत परीक्षामा संलग्न कर्मचारीले मास्कको प्रयोग अनिवार्य गर्नुपर्ने बोर्डले जनाएको छ प्रत्येक परीक्षा केन्द्रमा हेल्थ डेस्कको व्यवस्था गरिएको छ परीक्षा सम्बन्धी कार्यविधिमा पनि स्वास्थ्य मन्त्रालय लगायतका निकायले तोकेका मापदण्ड अनिवार्य पालना गर्नुपर्ने व्यवस्था छ स्वास्थ्य कर्मी सहितको हेल्थ डेस्कमा साबुन पानीले हात धुने र शरीरको तापक्रम मापन गर्ने व्यवस्था मिलाइने बोर्डले जनाएको छ कोरोना पोजिटिभ भएका विद्यार्थीलाई पछि परीक्षा दिने व्यवस्था मिलाइने बोर्डले जनाएको छ देशभरका चार हजार एक सय पाँचवटा केन्द्रमा परीक्षा सञ्चालन हुँदैछ परीक्षामा चार लाख बत्तिस हजार विद्यार्थी सहभागी हुँदैछन् यसपटकको परीक्षामा आफू रहेको स्थान नजिकको परीक्षा केन्द्रबाट पनि परीक्षा दिन पाउने व्यवस्था मिलाइएको छ यसपटक कुल मध्ये चालिस प्रतिशतको मात्र संक्षिप्त परीक्षा हुनेछ चा। बाँकी चालिस प्रतिशत कक्षा एघारमा प्राप्त गरेको अङ्कको आधारमा विद्यार्थीले प्राप्त गर्नेछन् भारतसँगको खुला सिमानाका कारण अवैध रूपमा नेपाल आउने विदेशी र नेपालबाट तेस्रो मुलुक जानेहरूलाई नियमन गर्न चुनौतीपूर्ण बन्द गएको छ दक्षिणतर्फ खुला सिमाना भएका कारण अनुचित रूपमा हुने आगमन र प्रस्थानलाई नियन्त्रण र नियमन गर्न चुनौतीपूर्ण रहेको अध्यागमन विभागको ठहर छ नेपाल भारत सिमानामा विभिन्न आठ स्थानमा अध्यागमन कार्यालय भए पनि धेरै ठाउँबाट सहज आवागमन हुने भएकाले निगरानी राख्न चुनौतीपूर्ण बन्दै गएको हो संसदीय समितिसँगको छलफलमा विभागका महानिर्देशक रमेश कुमार केसीले नेपाल प्रवेश गर्ने खुला ठाउँ धेरै हुनु र अध्यागमन कार्यालय सीमित मात्रामा हुनुले आवागमनमा निगरानी राख्न नसकिएको बताए विधायन व्यवस्थापन समितिको बैठकमा अध्यागमन सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमाथिको छलफलमा उनले पर्यटक र अध्ययन भिसामा नेपाल आएर धर्म प्रचार गर्ने लगायतका अनुचित काम गर्दै आएको बताए विदेशीहरूको यदा कता नेपालमा विदेशीहरूले के कस्तो गतिविधिहरू गर्छन् अथवा पर्यटक भिसा लिएर अन्य गतिविधि गर्छन् अथवा गर अध्ययन आधा भिसा लिएर अन्य गतिविधि गर्छन् बेला गर बेलामा धर्म प्रचार लगायत विभिन्न कुराहरू हामी चाहिँ मिडिया मार्फत पनि सुन्ने गर्छौँ त्यस कारण विदेशीहरूको चाहिँ अलिक अनुगमन र यिनीहरूको चाहिँ दायित्वलाई व्यवस्थित गर्नुपर्ने पनि एउटा चुनौतीको रूपमा हामीले देखिरहेका छौँ भिसा शुल्क र अन्य शुल्क मार्फत प्रतिवर्ष दुई अर्ब बढी राजस्व सङ्कलन हुँदै आएको छ अध्यागमन सम्बन्धमा व्यवस्थापन गर्न बनेको विधेयक अहिले विधान व्यवस्थापन समितिमा छलफलका क्रममा रहेको छ समितिको बैठकमा सांसदहरूले खुला सिमानाको फाइदा उठाउँदै नेपालमा आएर बसेकालाई नियमन गर्ने विषय ऐनमा समेट्नुपर्ने बताए अब ती बाहिर जान्छु भन्यो भने के

त्यसलाई यहाँ फर्काउनको लागि चाहिँ अध्यागमन विभागले केही काम गर्छ कि गर्दैन कि यसको चाँजो बाँझो कसरी मिलिराखेको छ अथवा त्यो देशको भिसा नजिकन गएका छन् लुकेर छिपेर त्यहाँ पुगेका छन् अलपत्रमा परेका छन् भने हाम्रो उद्धार कार्यहरू आदि इत्यादि के हुनुहुन्छ त्यसमा अध्यागमन विभागको सम्बन्धता छ कि छैन कस्तो हुन्छ नेपालमा वर्षेनी लाखौँ पर्यटक आउने गरेका छन् तीमध्ये सबैभन्दा बढी पर्यटक भारतबाट एक्काइस प्रतिशत आउने गरेका छन् यस्तै चीनबाट चौध प्रतिशत आउने गरेका छन् यो वर्ष अक्टोबरसम्म विभिन्न देशबाट दुई लाख दुई हजार पर्यटक नेपाल आएका छन् दुई हजार उन्नाइसदेखि आजसम्म विभिन्न कसुर गरेका छ सय छहत्तर जना विदेशीहरूलाई देश निकाला गरिएको छ बालुवाटारस्थित ललित निवासको सरकारी जग्गा व्यक्तिको नाममा दर्ता गर्न भूमिका खेलेको अभियोग लागेका पूर्व मन्त्री चन्द्रदेव जोशी साधारण तारिखमा छुटेका छन् हतियार दुरुपयोग अनुसन्धान आयोगले नौ करोड पैँतिस लाख रुपियाँ बिगो दावी गर्दै मुद्दा दायर गरेका जोशीलाई विशेष अदालतले रिहा गरेको हो विशेष अदालतको तारिख पत्र अनुसार आज अदालत, अदालत उपस्थित भएका जोशीलाई न्यायाधीश प्रेमराज कार्की र बालेन्द्र रूपा खेतीको इजलासले साधारण तारिखमा रिहा गर्न आदेश दिएको हो जोशी विरुद्ध गत वर्ष माघ तेइस गते अख्तियारले मुद्दा दायर गरेको थियो बालुवाटारको ललिता निवासको जग्गा व्यक्तिको नाममा दर्ता गर्ने काममा संलग्न एक सय पचहत्तरजनामाथि आयोगले विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेको छ भ्रष्टाचारतर्फ एक सय दसजना अभियुक्त मध्ये चौवालिसजना र जग्गा जफतका लागि प्रतिवादी बनाइएका पैँसठी मध्ये तिसजना विरुद्ध मुद्दा दर्ता भएको हो अर्थमन्त्री विष्णु प्रसाद पौडेलले चालु आर्थिक वर्षको बजेट वक्तव्यमा उल्लेखित राजस्व सङ्कलनको लक्ष्य पुरा गर्ने गरी काम गर्न निर्देशन दिएका छन् आज मन्त्रालयमा भर्चुअल माध्यमबाट गरिएको अन्तर्क्रियामा उनले सचिव आन्तरिक राजस्व विभाग र रा भन्सार विभागका महानिर्देशक भन्सार तथा आन्तरिक राजस्व कार्यालयका प्रमुखलाई यस्तो निर्देशन दिएका हुन् अर्थमन्त्री पौडेलले कोरोना भाइरस सङ्क्रमणले सिर्जना गरेका चुनौतीहरूको सामना गर्दै राजस्व सङ्कलनको लक्ष्य पुरा गर्न कुनै सम्झौता नगर्ने बताएका छन् उनले कोभिडका कारण ब्यागियर लगाएर राजस्वको लक्ष्य निर्धारण गरिएको भन्दै चालु आर्थिक वर्ष सकिँदा धेरैलाई सम्मान गर्ने वातावरण बनाउन अनुरोध पनि गरे अर्थमन्त्रीले नियतवश त्रुटि कमजोरी गर्ने र असल मनसायबाट विचलित हुने कर्मचारी लगायत जो कोहीलाई पनि नछाड्ने बताएका छन् स्वास्थ्य सुरक्षाका सबै मापदण्ड पालना गरी कोरोना भाइरस सङ्क्रमणले सिर्जना गरेका चुनौतीहरूसँग जुझ्दै अर्थतन्त्रलाई गतिशील बनाउन दृढताका साथ काम गर्न पनि अर्थमन्त्रीले आग्रह गरेका छन् कार्यक्रममा एक सयभन्दा बढी कर्मचारीको सहभागिता रहेको थियो बाजुरा सदरमुकाम मार्तडीमा रहेका सार्वजनिक शौचालय प्रयोगविहीन रहेका छन् दुई हजार एकात्तर सालमा खुल्ला मुक्त गरिएको सदरमुकाममा हाल जताततै पिसाब देखिन थालेको छ अभियानका रूपमा सञ्चालन गरिएको खुल्ला दिशामुक्त अभियान बाजुरामा प्रभावहीन देखिएको छ सरकारवाला निकायको ध्यान नजाँदा दुई हजार एकहत्तर सालमा बनेका शौचालय केही जीर्ण अवस्थामा रहेका छन् केही शौचालय संरक्षण नहुँदा प्रयोगविहीन बनेका छन् सदरमुकाम मार्तडीमा सार्वजनिक शौचालय नहुँदा होटलमा खाजा खाएर शौचालय प्रयोग गर्नुपर्ने बाध्यता छ सडक नजिकै पनि मान्छे देख्दा देख्दै पनि हामीले हिसाब पिछा गर्न बाध्य भइरहेका छौँ कसैलाई पखला लाग्छ कसैलाई पेट चलिरहेको अवस्था कोही बिरामी मान्ता भएको अवस्थामा हामीले सडकमै मान्छे हेर्दा हेर्दै पनि त्यहीमा हामीले प्रयोग गर्न बाध्य भइरहेका छौँ शौचालय नहुँदा सडकको धार्छ कुनामा कतै जङ्गल जानुपरेको हामीले सदरमुकाममा रहेको बस पार्कमा समेत व्यवस्थित शौचालय नहुँदा सर्वसाधारण खुल्ला रूपमा दिसा पिसाब गर्न बाध्य छन् लामो यात्रापछि बस पार्क झरेर शौच गर्न चाहे पनि सार्वजनिक शौचालय नहुँदा शास्ति हुने गरेको यात्रुहरूको गुनासो छ बासिन्दाहरूले गरेर यहाँको हामीलाई त असहज धेरै महसुस यहाँ शौचालय एउटा भइदियो भने अनि सजिलो हुन्थ्यो हामीलाई अनि त यहाँका अब नेकपाटहरूवासीहरूले पनि अब त्यसको शौचालयको लागि अलिक प्रोसेस गर्दा नै राम्रो हुन्छ जहाँसम्म हामीलाई त अब समस्या आइरहेको छ बडीमालिका नगरपालिकाले भने सदरमुकाममा रहेका सार्वजनिक शौचालयहरूलाई व्यवस्थित बनाउने प्रयास भइरहेको जनाएको छ त्यसका लागि केही गैर सरकारी संस्थाले सहयोगको आश्वासन दिएको नगरपालिकाले जनाएको छ झन्डै पन्ध्र दिनभित्र पन्ध्र दिनभित्र तुफामा रहेको सार्वजनिक शौचालय र भुखलाममा रहेको सार्वजनिक शौचालय चाहिँ पूर्ण रूपमा चाहिँ सञ्चालनमा आउँछ नेपालकै सोह्रौँ जिल्लाको रूपमा बाजुरा जिल्लालाई दुई हजार एकात्तर मङ्सिर बाह्र गति खुल्ला दिशामुक्त जिल्ला घोषणा दिशा गरिएको थियो त्यही समयमा सदरमुकाम लगायतका जिल्लामा व्यापारिक केन्द्र आसपास सार्वजनिक शौचालय निर्माण भएका थिए तर तिनको नियमित सरसफाइ र मर्मत नहुँदा अहिले प्रयोगविहीन अवस्थामा पुगेका छन् अभिन्युज खबरका लागि बाजुराबाट लक्ष्मीराज उपाध्यायको रिपोर्ट कात्तिक नाट्य महोत्सव आउँदो शुक्रबार र शनिबार मञ्चन हुने भएको छ मुलुकमा फैलिरहेको कोरोना महामारीका कारण यही मङ्सिर बाह्र र तेह्र गते मात्र दुई दिन कात्तिक नाच यस वर्ष मञ्चन गरिने भएको छ विश्वभर देखिएको कोभिड महामारीका कारण परम्परा धान्य उद्देश्यले मात्र बराह र नरसिंह अवतारको नृत्य दुई दिन मञ्चन गरिने कात्तिक नाच संरक्षण समितिले जनाएको छ पाटन कृष्ण मन्दिर नजिकै रहेको कात्तिक डबलीमा नृत्य मञ्चन गर्न मञ्च बनाउने काम सुरु भएको छ गत वर्षका तुलनामा यस वर्ष कोरोनालाई ध्यानमा राखी सामाजिक दूरी कायम गरेर आवश्यक का कलाकार बाहेक अन्यलाई उपस्थित हुन नदिनका लागि तयारी गरिएको छ मुलुकमा कात्तिक नाचको थालनी भएसँगै इतिहासमा कुनै पनि वर्ष नरोकिएको बताइएको छ गत वर्ष यो नाच बाह्र दिन देखाइएको थियो विक्रम सम्बद्ध सोह्र सय सन्तानब्बेमा पाटनका राजा सिद्धि नरसिंह मल्लले देश र जनताको कल्याणार्थ सो नाच नचाएका थिए कात्तिक नाच विश्वकै का सबैभन्दा लामो नाट्य महोत्सवको रूपमा लिने गरिएको छ यस वर्ष कात्तिक शुक्ल एकादशीका दिन काठमाडौँको बुढानिलकण्ठमा मन्दिरमा मेला नलाग्ने भएको छ कोरोना सङ्क्रमणका कारण सरकारले मेला पर्व र महोत्सव नगर्न निर्देशन दिएकाले बुढानीलकण्ठ नगरपालिका वडा नम्बर तिन कार्यालयले हरिबोधनी एकादशीका दिन सुरु हुने मेला सञ्चालन नगर्ने निर्णय गरेको छ बुढानीलकण्ठ नगरपालिका वडा नम्बर तिनका वडा अध्यक्ष बालकृष्ण श्रेष्ठले आज विज्ञप्ति प्रकाशन गर्दै सो दिन घर घरमै बसेर पूजाआजा गर्न अपिल गरेका छन् मन्दिरमा हरेक वर्ष हरिबोधनी एकादशीदेखि पूर्णिमासम्म मेला लाग्ने गर्दछ यो वर्ष हरिबोधनी एकादशी आगामी बिहिबार परेको छ हरिबोधनी एकादशीको दिन व्रतवस्दा मनोकामना पुरा हुने धार्मिक मान्यता रहिआएको छ दस कक्षा पढ्दै गर्दा मानसिक सन्तुलन गुमेपछि बाह्र वर्षदेखि गाईवस्तुसँगै गोठमा बाँधेर राखिएको एक युवकको उद्धार गरिएको छ बैतडीको पञ्चेश्वर गाउँपालिकाका बत्तिस वर्षीय युवकलाई मानव सेवा आश्रम धनगढीले उद्धार गरेको हो बैतडीको पञ्चेश्वर गाउँपालिका दुई मटेलाका बत्तीस वर्षीय युवक रमेश चन्द एघार वर्षदेखि गाई वस्तुसँगै गोठमा बाँधिएका थिए दस कक्षा पढ्दै गर्दा मानसिक सन्तुलन गुमेपछि उनलाई पशु झै गोठमा बाँधिएको थियो घर परिवारले आर्थिक अभावका कारण उपचार गर्न नसकेर उनलाई हात बाँधेर गोठमा राखेका हुन् लामो समयदेखि पशुझै जीवन बिताइरहेका चन्दलाई पञ्चेश्वर गाउँपालिकाको सहयोगमा मानव सेवा आश्रम धनगढीले उद्धार गरेको हो उनको उपचार गरेर घर गर परिवारलाई नै बुझाउने उद्देश्यले आश्रमले उद्धार गरेको हो अहिले अब यहाँबाट रमेश बाबुलाई लगेर जान्छौँ मानव सेवा आश्रम स्थापना हामीले जनाको पारिवारिक मिलन पनि भएता विद्यालय पढ्दै गर्दा चन्द कक्षामा सधैँ प्रथम हुन्थे एक दिन गोरुले हानेर रमेशकै काखमा छिमेकी भाइको ज्यान गएदेखि उनको सन्तुलन बिग्रिन थालेको थियो त्यसको पाँच वर्षपछि द्वन्द्वकालमा तत्कालीन माओवादी लडाकु महिलाले टाउकोमा हिर्काएपछि उनको पूर्ण रूपमा मानसिक सन्तुलन गुमेको थियो पढाइमा अब्बल रहेका चन्दको मानसिक सन्तुलन गुमेपछि भने उनलाई गोठमा बाँधिएको थियो लामो समयपछि गाउँपालिकाको सहयोगमा उनको उद्धार गरेर उपचारमा पठाइएको छ पञ्चेश्वर गाउँपालिकाबाट उहाँलाई चाहिँ निको बनाउनुको निमित्त केही फण्डहरू चाहिँ दिने उसमा चाहिँ उहाँको उद्धार गर्नुको निमित्त यो ठाउँमा आएको गोठमा बाँधिएका चन्दको उद्धार गरेपछि निको हुने अपेक्षाका साथ घर परिवारले टिका लगाएर उपचारमा पठाएका छन् यसअघि मानसिक सन्तुलन गुमेरै अलपत्र रहेकी स्थानीय राधाचन्दको समेत पञ्चेश्वर गाउँपालिकाकै सहयोगमा उपचार गरिएको थियो उनी उपचारपछि अहिले घर फर्किएकी छन् पञ्चेश्वरकै थप अर्की एकजना मानसिक सन्तुलन गुमेकी महिलाको समेत गाउँपालिकाले उपचार गराइरहेको छ लोकेश साउद बैतडी अबको पालो नयाँ पुस्ताको नमस्ते नयाँ पुस्तामा तपाईँलाई स्वागत छ अन्तर्राष्ट्रिय बाल दिवसको अवसरमा सरकारले बलात्कारका घटनामा संलग्नहरूको सजाय बढाएको छ त्यसै गरी बलात्कारका घटनालाई ढाकछुक गर्ने वा मिलापत्र गर्ने व्यक्तिहरूलाई समेत सजायको व्यवस्था गरेको बाल छ खस्कदो अवस्था महिला हिंसामा सजाय बढाएको यो एउटा खबर बाहेक बिस नोभेम्बरमा मनाइने अन्तर्राष्ट्रिय बाल दिवसको अवसरमा हामीसँग कुनै सकारात्मक खबर छैन नेपालमा मात्र होइन अहिले संसारभरि नै बाल अवस्था खस्किँदै गएको छ कोविड नाइन्टिनको महामारीका कारण बालबालिका तथा किशोर किशोरी घरमै बस्न बाध्य छन् लामो समयदेखि घरमा बस्दा आफूलाई व्यस्त राख्न केही गर्न नपाउँदा उनीहरूमा मानसिक तनाव बढिरहेको छ युनिसेफको एक प्रतिवेदन अनुसार सतासी देशमा यही कात्तिक अठार गतिसम्म गरिएको एक अध्ययनले कोभिड नाइन्टिनबाट संक्रमित भएका हरेक नौजना मध्ये एकजना अर्थात् एघार प्रतिशत बालबालिका वा बिस वर्ष मुनिका किशोर किशोरी रहेको देखाएको छ एक त बन्दाबन्दीले दैनिकीमा परिवर्तन आएका कारण बालबालिका तथा किशोर किशोरीमा मानसिक तनाव बढिरहेको बेला कोविड नाइन्टिनबाटै संक्रमण भएपछि उनीहरूमा मानसिक समस्या बढेको युनिसेफको प्रतिवेदनले देखाएको छ सुरु सुरुमा कस्तो भइरहेछ सब नराम्रो नराम्रो समाचार सुनेर अर्कै दुनियाँ जस्तै क्या त्यसैले पनि अन्तर्राष्ट्रिय बाल दिवसमा युनिसेफले मानसिक समस्याका कुरालाई नै महत्त्वका साथ उठाएको छ सा। युनिसेफ नेपालले भर्चुअल कार्यक्रम गर्दै बाल बालिकाको लेख कलाकृति उनीहरूको आवाज र कथाका माध्यमबाट उनीहरूको समस्यालाई प्रस्तुत गर्दै अन्तर्राष्ट्रिय बाल दिवस मनाएको छ बालबालिकामा देखिएको मानसिक समस्या जटिल र चिन्ताजनक भएको भन्दै बालबालिकाले नै मानसिक समस्या सम्बन्धी बनाएको छोटो फिल्म प्रस्तुत गरिएको थियो नेपालमा पाँचदेखि सत्र वर्ष मुनिका बालबालिकाहरूमा देखिएको मानसिक जटिलताहरूमध्ये दे उत्सुकता तथा निराश सबैभन्दा धेरै देखिएको छ त्यसैले पनि उनीहरूको लेख आवाज र कवितालाई यस बाल दिवसमा समावेश गर्न खोजिएको हो

मनोवैज्ञानिक र मनोसामाजिक सेवा तथा परामर्श लिन जानुको साथी मानसिक रोगीहरू हरेक दिन एक्लै लडिरहेका हुन्छन् युनिसेफ नेपालले मानसिक स्वास्थ्यलाई बलियो बनाउन मछुनी अभियानको सुरुवात गर्ने भनेको छ

मेरो दयनीय हालत सबैलाई अज्ञात थियो भन्थे पनि त कसरी मेरो अवस्था बारे कसैलाई भन्थे पनि त कसरी मेरो अवस्था बारे कसैलाई मानसिक रोगी हाम्रो समाजलाई पागल जात थियो कोविड उन्नाइसको महामारीका बेलामा हामीले बालबालिकालाई धेरै नै सुरक्षित राख्न आवश्यक छ आजलाई यति नै बाई, बाई। अब को पालो एवं आज मौसम को एवी न्यूज एट मौसम को साथ में पछिल्लो चौबिस घण्टामा देशका पहाडी क्षेत्रमा आंशिक बदली भयो भने अन्य स्थानको मौसम सामान्यतया सफा रह्यो आज राति सातै प्रदेशका पहाडी क्षेत्रमा आंशिक बदली हुनेछ भने सुदूरपश्चिम प्रदेश कर्णाली र गण्डकी प्रदेशको हिमाली क्षेत्रका केही स्थानमा हल्का हिमपातको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम बिस डिग्री सेल्सियस र न्यूनतम तापक्रम छ डिग्री सेल्सियस मापन गरियो आज देशभरको मौसम कस्तो रहे त हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था अहिलेलाई खबरको क्रम यति नै एभिन्युज खबरका यी सहित अन्य विस्तृत खबरका लागि डब्लुडब्लुडब्लु डट एभिन्युज डट टिभी लगइन गर्न सक्नुहुनेछ युट्युब फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर नमस्कार, नमस्कार।